गुरुङ समुदायमा ज्ञान सिप र गीत संगीतको संगमस्थल रोदी हो। रोदी कार्यक्रम मार्फत हामीले गुरुङ समुदायको लोपोन्मुख संस्कृतिहरूलाई देखाउने प्रयास गरिरहेका छौं र आज हामी पोखरा महानगरपालिका वडा नम्बर 10 मा अवस्थित यो भमरकोट पार्टी प्यालेसमा रोदी बसिरहेका छौं र रोदीमा आज रमाइलो गर्नको लागि वाद्यवादनमा हुनुहुन्छ बाँसुरीमा दिवस थापा मगर, सारङ्गीमा रोशन गुरुङ, अक्टोप्याटमा हुनुहुन्छ गुप्ता गुरुङ र जोर मादलमा हुनुहुन्छ काजी गुरुङ र युमिन गुरुङ र यसैगरी आज दोहोरी गाएर रमाइलो गर्नको लागि स्याङ्जाबाट हामीसँग दोहोरी बस्नको लागि पाल्नु भएको छ सिटी एक्सप्रेस इमेज दोहोरीका विजेता हुनुहुन्छ राजु केसीजी, उहाँलाई जोरदार ताली। र यसैगरी उहाँसँग चाहिँ दोहोरी गाउनको लागि गोर्खाबाट आउनुभएको छ गायिका रमा राणा मगर र यसैगरी गायक राजु केसीलाई साथ दिनको लागि पाल्नु भएको छ गायक टस बहादुर गुरुङ, उहाँ लमजुङबाट हुनुहुन्छ। यसैगरी लमजुङबाटै अर्को गायक हुनुहुन्छ केस बहादुर गुरुङ। यसैगरी गायिका रमा राणा मगरलाई साथ दिनको लागि आज आउनु भएको छ तनहुबाट गायिका सरिता सारू मगर र लमजुङबाट पाल्नु भएको छ गायिका नायिका चलचित्रको निर्मात्री पनि हुनुहुन्छ उहाँ सपना गुरुङ। र यसैगरी आज हामीसँग रोदी बस्नको लागि मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङबाट हुनुहुन्छ शिक्षिका कलाकार धनमाया गुरुङ। यसैगरी नायिका हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ उहाँ रूपादेवी गुरुङ। र यसैगरी याङ्जा कोटबाट हामीसँग रोदी बस्नको लागि आउनुभएको छ गायिका देवी माया गुरुङ। र यसैगरी भुजुङबाट हामीसँग रोदी बस्नको लागि पाल्नुभएको छ नृत्याङ्गना हुनुहुन्छ गोरे गुरुङ। र यसैगरी सानो नानी बाबुहरू हुनुहुन्छ उहाँहरू अर्पिता गुरुङ ताङतिङबाट हुनुहुन्छ। र यसैगरी रोहित गुरुङ हुनुहुन्छ पाखुरीकोटबाट, उहाँ दुवैजना मादी गाउँपालिका अन्तर्गतकै हुनुहुन्छ। अर्पिता गुरुङ चाहिँ राष्ट्रिय फुटबल खेलाडी पनि हुनुहुन्छ, उहाँ दुवैजनालाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छु। र आज हाम्रो यो रोदी बसाइमा हामीले बुनेको चकटी बोलको गीतमा हामी रमाइलो गर्नेछौँ र जुन गीतको स्रष्टा हुनुहुन्छ बिबी अनुरागी र आज जुन गीतमा दोहोरी खेल्दै हुनुहुन्छ राजु केसीजी र रमा राणा मगर। कुलमा जन्मियो जुनीमा जन्मियो जुनीमा जान्छ नजर नखेप्छु हुनेमा बुनेको छकटी मेरो माया सायमा साये छ तिम्रो माया छकटी जन्मियो जुनीमा जन्मियो जुनीमा जान्छ नजर नखेप्छु हुनेमा बुनेको छकटी तिम्रा बाले नै भने के छदा सातै गाउँका हुन्, सातै गाउँका हुन्, बाले पनि गुर्सिनी ल्याका हुन्, भनेको छ पनि मेरो माया सयमा सय छ, तिम्रो माया छ कति, सातै गाउँका हुन्, सातै गाउँका सबै थोक थाहा हुने कुरो मिले अर्को साल बाहुनी भनेको छ कति मेरो माया सयमा सय छ तिम्रो माया छ कति सबै थोक थाहा हुने सबै थोक थाहा हुने कुरो मिले अर्को साल उचर निचमा तिमले कुरो अड्काउँछौ बिचमा भनेको छ कति मेरो माया सयमा सय छ तिम्रो माया छ कति उचर निचमा उचर निचमा तिमले कुरो अड्काउँछौ बिचमा पिछे देकै छु मैले भर, देकै छु मैले भर, मानिरहन्छे बाउको डर गाउँको डर, बोलेको झगडे मेरो माया साएमा साए छ, तिम्रो माया झगडे देकै छु मैले भर, देकै छु मैले फन्केर भन्या हुन् कि खाबेला सन्केर, बोलेको झगडे मेरो माया साएमा साए छ, तिम्रो माया झगडे हिँड्दिन्छन् फन्केर, हिँड्दिन्छन् फन्केर भन्या हुन् कि खाबेला सन्केर, सिन्दुर लगाम कि सिन्दुर लगाम कि, त्यसो भए म आजै भगाम कि, बुनेको झगडे मेरो माया साएमा साए छ, तिम्रो माया झगडे सिन्दुर लगाम कि सिन्दुर लगाम कि, त्यसो भए मेरो माया जस्ता हुन्न दिएर पाको फल मिठो हुन्छ चोरेर खाको फल बनेको छ काटी मेरो माया सायमा साये छ तिम्रो माया मेहनत गर्ने बानी छ पहिले काई बनेको छ गाडी तेरो माया सायमा साये छ तिम्रो माया छ गाडी हैन भो अहिले काई हैन भो अहिले काई मेहनत गर्ने बानी छ पहिले काई बनेको छ मलाई हुर्काको भगाउने नै चलन छ पुर्खाको बनेको छ गाडी मेरो माया सायमा साये छ तिम्रो माया छ गाडी छ मलाई हुर्काको छ मलाई हुर्काको भगाउने नै चलन छ पुर्खा मेरो माया झाकी छौ तान्दिएउ मान्दिएउ मुकै कुरा खोसेर भन्दिएउ भनेको झकाटी तेरो माया सयमा सय छ तिम्रो माया झकाटी तान्दिएउ मान्दिएउ तान्दिएउ तान्दिएउ मुकै कुरा खोसेर भन्दिएउ भनेको झकाटी मेरो माया सयमा सय छ तिम्रो माया झकाटी मेरो माया सयमा सय छ तिम्रो माया झकाटी। हे जीवनभरलाई मैले मैले जान्देकै हो तिमी बोल्नु म बोल्नु एकै हो भनेको झकाटी मेरो माया सयमा सय छ तिम्रो माया झकाटी मैले जान्देकै हो मैले जान्देकै हो तिमी बोल्नु म बोल्नु एकै हो भनेको झकाटी मेरो माया सयमा सय छ तिम्रो माया झकाटी मेरो माया सयमा सय छ तिम्रो माया झकाटी मेरो माया सयमा सय छ तिम्रो माया झकाटी। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यो रोदी बसाइमा बुनेको चकटी गीतमा एकदमै रमाइलो दोहोरी यहाँनिर यहाँहरूले प्रस्तुत गर्नुभयो। गायक राजु केसीजी र गायिका रमा राणा मगरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीसँगै रोदी बसेर रमाइलो गरिदिन पाल्नुभएका सबै अतिथिहरूलाई विशेष धन्यवाद दिँदै प्राविधिक सम्पूर्ण टिमलाई यसै गरी वाद्यवादन सबैलाई धन्यवाद दिन चाहन्छु भन्दै तपाईँको गाउँठाउँमा रहेको संस्कृतिहरूलाई रोदी कार्यक्रम मार्फत देखाउन चाहनुहुन्छ भने रोदी कार्यक्रमको तल स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म बालकासी गुरुङ बिदा हुन चाहन्छु। नमस्ते।